भगवान श्रीकृष्णको जीवनी र लीला भाग 35। श्रीकृष्णका दिव्य वाणी। 1। कलियुगमा अधिकांश मानिसको रुचि अधर्ममा हुनेछ। 2। यस जगतमा जति पनि मनद्वारा सोचिन्छन्, वाणीद्वारा बोलिन्छन् र आँखाबाट देखिन्छन् ती सबै नाशवान छन्। ती सबै सपना झैं मनका विलास हुन्, मिथ्या हुन्। 3। अशान्त मन भएको व्यक्तिले अनेकौं वस्तु देख्छ, त्यो उसको चित्तको भ्रम हो। धेरै चीजको भ्रम भएकै कारण गुण र दोषको कल्पना गरिन्छ। जसको बुद्धिमा गुण र दोषको भेद हुन्छ, उसैले कर्ममा भेद देख्छ। 4। संसारमा जुन मनुष्यले यो जगत के हो, यहाँ के भइरहेको छ जस्ता कुराको विचार गरिरहन्छ, उसले आफ्नो विवेक शक्तिले आफूलाई बचाउँछ। 5। मनुष्यको आत्मा आफ्नो हित र अहितको गुरु हो, किनकि मनुष्य आफ्नो प्रत्यक्ष अनुभव र अनुमानद्वारा आफ्नो हित र अहितको निर्णय गर्नमा पूर्ण समर्थ हुन्छ। 6। सपना र विपनामा पनि मनुष्यले अनेक प्रकारका विषयको कल्पना गर्छ। उसका ती सबै कल्पना वस्तुशून्य भएको कारण व्यर्थ हुन्छन्। 7। यस वर्तमान शरीरमा जसरी आत्मा बालक युवा हुँदै बुढेसकाल प्राप्त हुन्छ, त्यस्तै शरीर गरेर पनि फेरिन्छ। यसरी बुझ्न सक्ने धैर्यवान पुरुषले आत्मा नष्ट हुन्छ भनेर शोक गर्दैन। 8। जसका कारण यो सबै जड व्याप्त छ, त्यस चेतन आत्मतत्त्वलाई तिमी अविनाशी भनेर जान। यस अविनाशीको कसैले पनि नाश गर्न सक्दैन। 9। कर्म अनुसार प्राप्त हुने शरीरको अन्त्य हुन्छ। आत्मा अमर हुन्छ र आत्मा अविनाशी हुन्छ। 10। यस आत्मालाई जसले मर्ने तत्त्व भनेर बुझ्छन् या जसले यसलाई मरेको मान्छन्, ती दुवै थरीलाई आत्माको सत्यताको बारेमा थाहै हुँदैन। यो आत्मा न कहिल्यै जन्मन्छ न त कहिल्यै मर्छ। यो अजन्मा नजन्मिएको, नित्य, अपरिवर्तनशील, सनातन र पुराण प्राचीन हुन्छ। त्यसैले शरीर मरे पनि यसलाई मार्न सकिँदैन। 11। जसले यस आत्मालाई अविनाशी, नित्य, अजन्मा तथा अपरिवर्तनशील भनेर जान्दछ, यस्तो पुरुषलाई कसले मराउन र मार्न सक्छ र? जसरी मनुष्यले पुरानो कपडाको त्याग गरेर अर्को नयाँ कपडा ग्रहण गर्छ, त्यस्तै यो जीवात्माले पनि पुरानो शरीरको त्याग गरेर अन्य नयाँ शरीर प्राप्त गर्छ। 12। यस आत्मालाई शस्त्रले काट्न सक्दैन र अग्निले जलाउन सक्दैन, पानीले गलाउन सक्दैन, वायुले सुकाउन सक्दैन। यो त अछेद्य, छेदन गर्न नसकिने, अदह्य, जलाउन नसकिने, अक्लेद्य, गलाउन नसकिने र आशोष्य, सुकाउन नसकिने छ। नित्य, सर्वव्यापी, सबैभित्र व्याप्त, अपरिवर्तनशील, अचल र सनातन छ। यो सधैँ एउटै रहन्छ। त्यसैले पनि यस्तै बुझेर शोक गर्नु हुँदैन। 13। यदि आत्मालाई सधैँ जन्मने र मर्ने खालको शरीर जस्तै मान्ने हो भने पनि शरीरको मृत्युका लागि शोक गर्नु उचित हुँदैन। जन्मिएपछि मर्नु अवश्य पर्छ, मरेपछि जन्म निश्चित छ। त्यसैले यस्तो अवश्य हुने परिणामका लागि शोक गर्नु आवश्यक छैन। 14। सबै प्राणीको आदि पूर्वावस्था प्रारम्भ प्रकट छैन, मरेपछिको अवस्था पनि प्रकट छैन। केवल मनुष्यको मध्य अर्थात् वर्तमान अवस्था मात्रै प्रकट छ। 15। कसैले यस आत्मालाई आश्चर्यको रूपमा हेर्छ, कसैले आश्चर्यको रूपमा व्याख्या गर्छ, कसैले आश्चर्य हुँदै सुन्छ। सुनेर र वर्णन गरेर पनि यसको यथार्थ स्वरूपलाई भने कसैले बुझ्न सक्दैन। यो आत्मा सधैँ सबैको शरीरमा वध गर्न नसकिने खालको छ। 16। निष्काम कर्मका लागि गरिएको कुनै पनि प्रयत्न कहिल्यै नाश हुँदैन। यसको उल्टो फल पनि प्राप्त हुँदैन। निष्काम कर्मको थोरै अंशले पनि ठुलो भयबाट रक्षा गर्छ। यस्तो खालको शास्त्रीय कर्ममा दृढ सङ्कल्प भएको व्यक्तिको बुद्धि एउटै हुन्छ, तर निश्चयहीन बुद्धि भएका मानिसहरूको बुद्धि अनन्त तथा अनेक दिशाहरूमा छरिएको हुन्छ। 17। केवल स्वर्ग आदि सांसारिक सुखभन्दा बढेर अरू केही छैन भन्नेहरू जो स्वर्ग जानका लागि इच्छुक छन्, विषयहरूप्रति आसक्त छन्, अल्पज्ञ छन्। यस्ता मनुष्यले पुनर्जन्म स्वरूप कर्मफल दिने भोग ऐश्वर्यको प्राप्तिका लागि थरीथरीका त्यसलाई सुहाउने कुराहरू गर्छन्। त्यस्तो कुराबाट अपहरित भएका भोग ऐश्वर्यमा आसक्त मनुष्यहरूको मनमा निश्चित बुद्धि उत्पन्न हुन सक्दैन। 18। आफ्नो भागमा प्राप्त स्वधर्मको सबैले पालना गर्नुपर्छ। 19। कर्म गर्नमा मात्रै मनुष्यको अधिकार छ, तिनको फलमा छैन। त्यसैले कर्मफलको आशा गर्नु हुँदैन। कर्म गराइमा पनि आसक्ति हुनु हुँदैन।
आसक्तिलाई त्यागी सफलता र विफलतामा पनि तटस्थ भएर कर्म गर्नुपर्छ। यस्तो समताको नाम नै योग हो, किनकि बुद्धियुक्त कर्मभन्दा अन्य कर्म अत्यन्त तुच्छ हुन्। 20 फलको आशा राखेर कर्म गर्ने मानिस दीन हुन्, दयनीय हुन्। बुद्धियुक्त मनुष्यले पुण्य र पाप दुवैलाई यही परित्याग गरिदिन्छ। त्यसैले कर्मयोगका लागि प्रयास गर्नुपर्छ। यस्तो खालको योगपूर्ण कर्म नै कुशल हुन्छ। 21 कर्मजनित फलको त्याग गरेर कर्म गर्ने बुद्धियोगले युक्त विवेकी पुरुषले नै जन्मरूप बन्धनबाट मुक्त भएर मोक्ष प्राप्त गर्छ। यसरी कर्म गर्दा गर्दा जब मनुष्यको बुद्धि मोहरूपी फोहोरबाट पर हुनेछ, उसले पहिले सुनिएका र भविष्यमा सुनिने सबै खालको फलबाट आफै विरक्त हुनेछ। उसको बुद्धि जब आफै अचल एकरूप भएर मनमा निश्चलसँग बन्छ, तब उसले आत्मदर्शन रूप अन्तर्दृष्टि प्राप्त गर्नेछ। 22 वेद सत रज र तम गुणहरू भएको मनुष्यको विषय हो। यी तीनै गुणको प्रकृतिबाट स्वतन्त्र हुनुपर्छ। सबै द्वन्द्वबाट मुक्त र दृढतापूर्वक सत्वभावमा स्थित हुनुपर्छ। 23 जसरी प्यासी मनुष्यले जलाशयबाट जति आवश्यकता छ त्यति मात्रै पानी पिउँछ, त्यस्तै वेदविद ज्ञानी ब्राह्मणले सबै वेदहरूमध्ये आफूलाई जति आवश्यकता छ त्यति मात्रै ग्रहण गर्नुपर्छ। 24 वस्तुहरूको साथमा सम्पर्कको कारण चिसो र तातो, सुख र दुःख उत्पन्न हुन्छन्। ती आउँछन् र जान्छन्, अर्थात् अनित्य हुन्छन्। यी सबै अवस्थालाई सहन गर्न सिक्नुपर्छ। 25 सुख दुःखलाई एक समान सम्झने धैर्ययुक्त पुरुषलाई सुख दुःखले व्यथित गर्दैनन्। त्यस्तै व्यक्ति अमृत तत्त्वको पात्र पनि हुन्छ। 26 जसको अस्तित्व छैन त्यसको अस्तित्व हुनै सक्दैन, जसको अस्तित्व छ त्यसको अस्तित्व मेटिनै सक्दैन। यस कुराको तत्त्वज्ञानीहरूद्वारा ठिक तरिकाले निष्कर्ष निकालिएको छ। 27 मनबाट आत्मस्वरूपको चिन्तन गर्दा गर्दा त्यसैमा सन्तुष्ट भएको साधकले जब मनका इच्छा सधैँका लागि त्याग गर्छ, त्यो बेला उसलाई स्थिर प्रज्ञ स्थिर बुद्धि भएको भनिन्छ। 28 दुःखमा व्यतीत नहुने मन भएको, सुखमा अधीरतापूर्ण राग नभएको, भय र क्रोधबाट रहित व्यक्तिलाई स्थिर बुद्धि भनिन्छ। जुन पुरुषलाई कुनै वस्तुप्रति स्नेह हुँदैन, शुभ र अशुभ अवस्थामा जसले हर्ष र द्वेष गर्दैन, उक्त पुरुषको बुद्धि स्थिर हुन्छ। जसरी कछुवाले आफ्नो अङ्गलाई समेट्छ, त्यस्तै कुनै पुरुषले जब सबै तर्फबाट आफ्नो इन्द्रियलाई तिनको विषयबाट समेट्छ, तब उसको बुद्धि स्थिर हुन्छ। 29 विषयहरूबाट इन्द्रियलाई हटाउने पुरुषको विषय निवृत्त हुन्छ, तर रागलाई छोडेर राग निवृत्त भने हुँदैन। यस स्थितिमा उक्त पुरुषले परम सुख रूपको साक्षात्कार गरेपछि राग पनि निवृत्त हुन्छ। 30 पूर्णताका लागि प्रयास गरिरहेको बुद्धिमान पुरुषको मनलाई पनि प्रबल इन्द्रियहरूले बलपूर्वक विचलित गर्छन्। त्यसैले योगीले ती सबैलाई रोक्दै परमात्मामा मन लगाएर बस्नु उचित हुन्छ, किनकि जसका इन्द्रियहरू बसमा हुन्छन् उसको बुद्धि स्थिर हुन्छ। 31 विषयको चिन्तन गर्ने पुरुष ती विषयप्रति आसक्त हुन्छ। आसक्तिको कारण इच्छा उत्पन्न हुन्छ र इच्छाबाट क्रोध उत्पन्न हुन्छ। क्रोधबाट विवेक शून्य अवस्था आउँछ र अविवेकबाट स्मृतिको भ्रंश हुन्छ। स्मृति भंशबाट बुद्धिनाश हुन्छ। बुद्धिको नाशबाट आफ्नोपन नष्ट हुन्छ। यस्तो पुरुष संसार सागरमा डुब्छ। 32 मनलाई बसमा राख्ने पुरुषले राग द्वेषबाट रहित भई आफ्नो बसमा रहेको इन्द्रियद्वारा विषय भोग गर्दै पनि अन्तःकरणको निर्मलता प्राप्त गर्छ र अन्तःकरणको निर्मलताबाट उसका सबै दुःख नाश हुन्छन्, किनकि प्रसन्न चित्त भएको पुरुषको बुद्धि छिट्टै स्थिर हुन्छ। 33 असंयम व्यक्तिमा बुद्धि हुँदैन र उसको भावना पनि एकाग्र हुँदैन। एकाग्र भावना रहित पुरुषलाई शान्ति प्राप्ति हुँदैन र अशान्त मानिसलाई सुख हुँदैन। 34 जब विषयमा विचरण गर्ने इन्द्रियको पछाडि मन लगाइन्छ, उक्त मनले उसको बुद्धिलाई त्यस्तै गरेर हरण गर्छ जसरी जलमा डुङ्गालाई हावाले हरण गर्छ। जसको इन्द्रिय सबैतिरबाट तिनको विषयबाट रोकिएको हुन्छ, उक्त पुरुषको बुद्धि स्थिर हुन्छ। 35 जुन समय प्राणीको रात हो, त्यस्तो रातमा संयमी व्यक्ति जागै रहन्छ। जुन समयमा सबै प्राणीको जाग्ने समय हुन्छ, उक्त समय आत्मदर्शी मुनिको रात्रिको समय हो। जब सबै प्राणी इन्द्रियका विषयहरूको तडक भडकबाट आकर्षित हुन्छन्, तब मुनि वास्तविकता बुझ्नलाई प्रयत्नशील रहन्छ। 36 जसरी सबै तर्फबाट परिपूर्ण
अचल प्रतिष्ठा भएको समुद्रले सधैँ भइरहेर पनि कहिल्यै मर्यादा उल्लङ्घन गर्दैन। खोला नालाहरूको पानी कुनै पनि क्षोभ उत्पन्न नगरी समेटिन्छन्। त्यस्तै यस्तो पुरुषमा सारा भोग कुनै पनि विकार उत्पन्न नगरी समेटिन्छन्। यस्तै पुरुषले शान्ति प्राप्त गर्छ। 37 भोगको कामना गर्ने व्यक्तिले शान्ति प्राप्त गर्न सक्दैन। 38 जसले सबै विषयलाई छोडी तिनप्रति लालसा शून्य भएर तथा ममता र अभिमानबाट रहित भएर विचरण गर्छ उसले शान्ति प्राप्त गर्छ। 39 ब्राह्मी स्थित दिव्य दशा पाएपछि मनुष्य फेरि मोहित हुँदैन। मृत्युको समयमा पनि यस स्थितिमा स्थित भएर उसले परमात्माको परम आनन्दलाई प्राप्त गर्छ। 40 यस लोकमा चिन्तनशील व्यक्तिहरूका लागि ज्ञान योग र कर्मशील व्यक्तिहरूका लागि कर्मयोग आवश्यक हुन्छ। 41 मनुष्यले कर्म नगर्नाले मात्रै कर्मबाट मुक्ति पाउँदैन। केवल कर्मको त्याग सन्यासबाट मात्रै पनि सिद्धि पूर्णता प्राप्त हुँदैन, किनकि कुनै पनि पुरुष एक क्षण पनि कर्म नगरी रहन सक्दैन। प्रकृतिबाट उत्पन्न गुणहरूबाट विवश भएर मनुष्यले कर्म गर्नै पर्छ। 42 जुन पुरुषले कर्मेन्द्रियहरूलाई मात्रै रोक्छ तर मनबाट इन्द्रियका विषय रूप, शब्द, गन्ध, रस र स्पष्टव्यको बारेमा स्मरण गरिरहन्छ उक्त पुरुष मूढात्मा, मिथ्याचारी, मिथ्या आचरण गर्ने कहलिन्छ। जुन पुरुषले मनबाट इन्द्रियहरू आँखा, कान, नाक, जिब्रो, छाला र मनलाई रोकेर आसक्ति रहित हुँदै कर्मेन्द्रियहरूबाट कर्मयोगको आरम्भ गर्छ ऊ श्रेष्ठ कहलिन्छ। 43 मनुष्यका लागि जुन कर्म नियत छ त्यसलाई पूरा गर्नुपर्छ र अकर्म भन्दा कर्म श्रेष्ठ हुन्छ र अकर्मबाट त शरीर यात्रा पनि अगाडि बढाउन सक्दैन। यज्ञका लागि गरिने कर्मफल बाहेक अन्य कर्म गर्दा उक्त मनुष्य कर्म बन्धनमा बाँधिन्छ। त्यसैले आसक्ति रहित भएर यज्ञको रूपमा आफ्नो कर्म गर्नु पर्दछ। 44 जुन सन्तले यज्ञबाट बचेको पदार्थहरू उपभोग गर्छ ऊ सबै पापबाट मुक्त हुन्छ। जसले आफ्नै लागि मात्रै भोजन पकाउँछ उक्त व्यक्तिले त पाप मात्रै खान्छ। 45 अन्नबाट सबै प्राणी उत्पन्न हुन्छन् र अन्नको उत्पत्ति वर्षाबाट हुन्छ, वर्षा यज्ञबाट हुन्छ र यज्ञ कर्मबाट उत्पन्न हुन्छ। 46 जुन मनुष्य आत्मामा मात्रै रमण गर्ने, आत्मामै तृप्त र आत्मामै सन्तुष्ट हुने खालको हुन्छ उसका लागि कुनै कर्तव्य हुँदैन र उसले यस लोकमा न कुनै कर्मको गर्नुको प्रयोजन हुन्छ न कुनै कर्म नगर्नुको नै प्रयोजन हुन्छ। त्यस्तै उसको कुनै पनि प्राणीसँग कुनै प्रकारको स्वार्थको सम्बन्ध हुँदैन। त्यसैले आसक्ति रहित भएर लगातार कर्तव्य पालन गर्दै जानुपर्छ र अनासक्त पुरुष कर्म गर्दै नै परम आत्मासम्म पुग्न सक्छ। 47 जनक, मिथिलाका राजा तथा सीताका बुवा तथा अन्य मानिसहरू आसक्ति रहित कर्मको आचरणबाटै परम सिद्धि पूर्णतासम्म पुगेका थिए। त्यसभन्दा बाहेक संसारलाई बनाइराख्नका लागि पनि मनुष्यले कर्म गर्नु पर्दछ। र 48 श्रेष्ठ पुरुषले जुन जुन आचरण गर्छ अरू सामान्य मानिसहरूले पनि त्यस्तै आचरण गर्छन्। श्रेष्ठ पुरुषले जति र जस्तो आदर्श उत्पन्न गर्छ संसारले त्यसकै अनुगमन गर्छ, त्यसलाई पछ्याउँछ। 49 ज्ञानी पुरुषले कर्ममा आसक्त अज्ञानीहरूको मनलाई विचलित गर्नु हुँदैन, बरु योग युक्त भएर कर्म गर्दै उनीहरूको समस्त कर्ममा प्रीति उत्पन्न गर्दै रहनुपर्छ। 50 प्रकृतिको गुण, कर्म आदि तत्त्वलाई जान्ने पुरुष कर्ममा कहिल्यै पनि आसक्त हुँदैन। प्रकृतिको गुणहरूबाट मोहित पुरुष गुण कर्ममा आसक्त हुन्छ। त्यस अल्पज्ञ मन्द बुद्धि मनुष्यलाई ज्ञानी पुरुषले चलाउनु हुँदैन, विचलित गर्नु हुँदैन। 51 अध्यात्म चित्त अर्थात् चेतनालाई आत्मामा स्थिर गर्नुबाट सबै कर्मलाई भगवानमा निक्षेप गर्दै इच्छा र अहङ्कार रहित हुँदै कर्म गर्नुपर्छ। 52 ज्ञानीले आफ्नो प्रकृति अनुसार कर्म गर्छन् र अन्य प्राणीले पनि आफ्नो प्रकृति अनुसार कर्म गर्छन्। यस विषयमा अन्यको ढिपीले के गर्न सक्छ। 53 समस्त इन्द्रियहरूको भोग गर्दा तिनमा राग द्वेष नियत हुन्छन्। मनुष्यले राग द्वेषको वशमा आउनु हुँदैन, किनकि तिनीहरू सबै कल्याण मार्गमा विघ्न उत्पन्न गराउने शत्रु हुन्। 54 पराई धर्मभन्दा आफ्नो अपूर्ण रूपबाट पालना गरिएको धर्म नै श्रेष्ठ हुन्छ र आफ्नो धर्मको पालना गर्दा गर्दै मरियो भने पनि त्यो धेरै राम्रो हुन्छ, तर पराई धर्म भयकारक खतरनाक हुन्छ। 55 रजोगुणबाट उत्पन्न काम
इच्छा नै क्रोध हो। यो धेरैले खाने खालको र महापापी हुन्छ। जसरी धुवाँबाट अग्नि र मैलोको कारण ऐना ढाकिन्छ, त्यस्तै यस कामबाट जीव समुदाय ढाकिएको हुन्छ। 56। इन्द्रियलाई प्रबल र सूक्ष्म मानिन्छ। इन्द्रियभन्दा प्रबल मन हुन्छ, मनभन्दा प्रबल बुद्धि हुन्छ र बुद्धिभन्दा पनि प्रबल काम हुन्छ। 57। जब जब धर्मको ह्रास र अधर्मको वृद्धि हुन्छ, तब तब मात्रै म आफ्ना रूप रच्छु। साधुहरूको रक्षा गर्नका लागि, दुष्टहरूको विनाश गर्नका लागि र धर्मको स्थापना गर्नका लागि समय समयमा प्रकट हुन्छु। मेरो त्यो जन्म र कर्म दिव्य हुन्छ। जसले यो कुरा सत्य रूपमा जान्दछ, उस तत्त्वदर्शीले यो शरीर त्यागेपछि फेरि जन्म लिनु पर्दैन र उसले मलाई प्राप्त गर्छ। राग, भय र क्रोधबाट मुक्त भएकाहरूले तथा केवल मबाटै ओतप्रोत र ममा शरण पर्नेहरूले तत्त्वज्ञान रूप तपबाट पवित्र भएर मेरो भावलाई प्राप्त गरिसकेका छन्। अर्थात् म जे हुँ त्यही बनिसकेको छन्। 58। जसले मेरो जति भजन गर्छ, म उसलाई त्यति नै सहयोग गर्नेछु। मानिसहरू मेरो जति नजिक आउँछन्, म त्यति नै उनीहरूलाई स्वीकार गर्छु। यस रहस्यलाई जानेर बुद्धिमान मनुष्यले सबै प्रकारबाट मेरो मार्गको अनुसरण गर्छन्। 59। जसले आफ्नो कर्मको फल यही चाहन्छन्, उनीहरूले एउटै परमात्माको विभिन्न रूपहरू, इन्द्र आदि देवताको पूजा गर्छन्। मनुष्य लोकमा कर्मको फल छिट्टै प्राप्त हुन्छ, तर त्यस्ता मानिसलाई मेरो प्राप्ति हुँदैन। मलाई प्राप्त गर्नको लागि त सबै प्रकारबाट मेरो भजन गर्नुपर्छ। 60। गुण र कर्मको हिसाबबाट चारै वर्ण, ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र मद्वारा रचिएको हो। तिनको कर्ता भए पनि म अकर्ता नै हुँ। न त कर्मले मलाई छुन्छ, न त मलाई कर्मफलमा प्रेम छ। यस्तो प्रकारले जसले मलाई बुझ्छ, ऊ कर्ममा बाँधिँदैन, न त कर्मले उसलाई बाँध्छ। पहिलाका मुमुक्षु पुरुषहरूले पनि यस्तै बुझेर कर्म गरेका थिए। 61। कर्म के हो र अकर्म के हो भन्ने विषयमा विद्वान पुरुषहरू पनि मोहित छन्। कर्म, अकर्म र विकर्मका बारेमा पनि राम्रोसँग जान्नुपर्छ, किनकि कर्मको गति गहन रहस्यात्मक हुन्छ। 62। जुन पुरुषले कर्ममा अकर्म र अकर्ममा कर्म देख्छ, उक्त मनुष्य बुद्धिमान हो, ऊ योगी हो। ऊ सबै कर्म नगरेर पनि गर्ने खालको हुन्छ। 63। जसको सबै कर्म कामना रहित र संकल्प रहित छ, जसको कर्म ज्ञान अग्निमा जलिसकेको छ, यस्तो पुरुषलाई ज्ञानीहरूले पण्डित भन्छन्। 64। जसले कर्मफलको आसक्तिलाई त्यागिदिएको छ, जो नित्य आत्मामा तृप्त छ र नित्य काममा लागिरहे तापनि कुनै कर्मप्रति पनि आश्रित हुँदैन, उसले सधैँ काम गरिरहे पनि केही गर्दैन। 65। आशा रहित सबै परिग्रही, सबै कालको सम्पत्ति त्याग्नु। पुरुषले केवल शरीर निर्वाहका लागि कर्म गर्दै जीवन बिताउँछ। यस्तो अवस्थामा उसलाई कुनै दोष लाग्दैन। प्राप्त वस्तुमा सन्तोषी, द्वन्द्व रहित, डाह नगर्ने, सफलता विफलतामा समान व्यक्ति कर्म गरेर पनि बाधिँदैन। 66। जसको आसक्ति समाप्त भइसकेको छ, जो मुक्त, सबै परिग्रहबाट छुटेको भई आत्मज्ञानमा स्थित भइसकेको छ र जसले यज्ञ सम्झेर कर्माचरण गर्छ, उक्त पुरुषको कर्म पूर्णतया विलीन हुन्छ। उसका लागि अर्पणको कार्य पनि परमात्मा हो र अर्पित गर्ने वस्तु पनि परमात्मा हो, जुन परमात्माद्वारा परमात्माकै अग्निमा अर्पित गर्छ। जुन मनुष्यले आफ्नो कर्ममा परमात्माको अनुभव गर्छ, उसले परमात्मालाई नै प्राप्त गर्छ। 67। केही मानिस कर्मको पवित्र विधिलाई पूर्ण गरेर अनुकूल फल पाउन चाहन्छन्, त्यसैले देवताहरूका लागि यज्ञ गर्छन्। योगीहरूले भने स्वयं भगवानलाई नै आफ्ना सबै कर्म समर्पित गरिदिन्छन्। केही मानिस श्रवण आदि इन्द्रियहरूलाई संयम रूपी अग्निमा आहुति दिन्छन्। अन्य मानिस शब्द आदि इन्द्रियका विषयको आहुति इन्द्रियको आगोमा दिन्छन्। फेरि बाँकी केही मानिस आफ्नो इन्द्रियका सबै कर्म र प्राण शक्तिका सबै कर्मलाई आत्मसंयम रूपी योगको अग्निमा समर्पित गरिदिन्छन्, जुन अग्निद्वारा जलाइन्छ। त्यस्तै केही मानिस आफ्नो भौतिकी सम्पत्ति, तपस्या या आफ्नो योगाभ्यासलाई यज्ञको रूपमा समर्पित गरिदिन्छन्। केही मानिस जसले मनलाई वशमा गरेका छन् र कठोर व्रत धारण गरेका छन्, आफ्नो अध्ययन र ज्ञानलाई यज्ञका लागि अर्पित गरिदिन्छन्। केही अन्य खालका मानिस पनि छन् जो प्राणायाममा लागिरहन्छन् र उनीहरू बाहिर र भित्र गर्ने श्वास मार्गलाई रोकेर अपानमा प्राणको र प्राणमा अपानको आहुति दिन्छन्। त्यस्तै केही मानिस आहारलाई नियमित गरेर आफ्नो प्राण रूपी श्वासमा आहुति दिन्छन्।
यस्ता सबै खालका मानिस यज्ञका ज्ञाता हुन्छन् र यज्ञ के हो भन्ने कुरा उनीहरूलाई थाहा हुन्छ। यज्ञद्वारा उनीहरूको पाप नष्ट पनि हुन्छ। संयम सबै योगको सार हो। त्यसैले यज्ञलाई अध्यात्म विकासको साधन मान्न सकिन्छ। 68 ब्रह्म पूर्णतासम्म पुग्ने अनेक साधन छन्। 69 जसरी बलिरहेको आगोले इन्धनलाई भस्म गरिदिन्छ, त्यस्तै ज्ञान रूपी अग्निले सारा कर्मलाई भस्म गरिदिन्छ। निसन्देह यस संसारमा ज्ञान समान अन्य पवित्र वस्तु केही पनि छैन। 70 श्रद्धावान ज्ञान पाउन तत्पर र जसले आफ्ना इन्द्रियलाई वशमा गरेको छ उसले ज्ञान प्राप्त गर्छ। ज्ञान प्राप्त गरेर सर्वोच्च शान्ति प्राप्त गर्छ। 71 अज्ञानी, अश्रद्धालु तथा संशय भएको शङ्कालु व्यक्ति नष्ट हुन्छ। त्यस अश्रद्धालु व्यक्तिका लागि न यो लोक छ, न सुख छ र न परलोक नै छ। 72 जसले योगद्वारा सबै कर्मको त्याग गरेको छ, जसले ज्ञानद्वारा सबै संशय नष्ट गरेको छ र जसले आफ्नो आत्मामाथि अधिकार पाएको छ उसलाई कर्मले बन्धनमा पार्न सक्दैन। 73 ज्ञानयोग र कर्मयोग दुवै कल्याणकारक हुन्। दुवैले मुक्तितिर लिएर जान्छन्, तर पनि यी दुईमा कर्म सन्यास भन्दा कर्मयोग निस्वार्थ रूपले काम गर्नु श्रेष्ठ हुन्छ। 74 जुन व्यक्तिले द्वेष तथा कुनै वस्तुको इच्छा गर्दैन उसमा सधैँ सन्यासको भावना भरिएको हुन्छ। सबै द्वन्द्वबाट मुक्त भएका कारण ऊ सजिलैसँग बन्धनबाट छुट्छ। 75 कर्म सन्यास र कर्मयोगलाई अज्ञानी मानिसहरूले मात्रै फरक मान्छन्। पण्डित मानिसहरूले दुवैलाई एक मान्छन्। जुन व्यक्ति दुई मध्ये एकमा राम्रोसँग जुट्छ उसले दुवैको फल प्राप्त गर्छ। सांख्य योग अर्थात् ज्ञान योगद्वारा जुन स्थान प्राप्त हुन्छ, कर्मयोगबाट पनि त्यही स्थान प्राप्त हुन्छ। जसले दुवै योगलाई एउटै देख्छ उसले यथार्थ देख्छ। 76 कर्मयोग बिना सन्यास प्राप्त हुन कठिन छ। जो मुनिहरू कर्ममार्गमा निष्ठापूर्वक लागेका छन् उनीहरूले छिट्टै ब्रह्मलाई प्राप्त गर्छन्। 77 कर्मयोगबाट युक्त विशुद्ध आत्मा, मनमाथि विजय भएको व्यक्ति, इन्द्रिय विजयी व्यक्ति जसको आत्मा सबै प्राणीको आत्मा बनेको छ उसले कर्म गरेर पनि त्यसमा लिप्त हुँदैन। 78 जुन व्यक्ति भगवानमा एक भएको छ र जसले तत्त्वलाई जानेको छ उसले हेर्दा, सुत्दा, छुँदा, सुँग्दा, चाख्दा, हिँड्दा, सुन्दा र श्वास लिँदा समेत म केही गरिरहेको छैन भन्ने सम्झन्छ। यस्तो व्यक्तिले बोल्दा, विसर्जन गर्दा, पक्रदा, आँखा खोल्दा र बन्द गर्दा इन्द्रियहरू तिनीहरूकै विषयमा लागि परेका छन् भन्ने सोच्छ। 79 जुन मनुष्यले कर्मलाई ब्रह्ममा समर्पित गर्छ उसलाई पापले स्पर्श गर्दैन। 80 योगी मनुष्यले कर्ममा आसक्ति त्यागेर आत्मा शुद्धिका लागि केवल शरीर, मन, बुद्धि या केवल इन्द्रियद्वारा कार्य गर्छ। जुन मनुष्य योगमा लागेको छ उसले कर्मको फल त्यागेर शान्ति प्राप्त गर्छ। 81 जसको आत्मा ब्रह्ममा एक भएको छैन या इच्छाद्वारा प्रेरित छ उसको कर्मको फलमा आसक्ति रहन्छ। त्यसैले ऊ कर्म बन्धनमा पर्छ, कर्म बन्धनमा बाँधिरहन्छ। 82 जसले मनद्वारा आन्तरिक रूपमा सबै कर्मको त्याग गरेको छ र प्रकृतिलाई आफ्नो वशमा गरेको छ त्यस्तो व्यक्ति कुनै कर्म नगरी र कुनै कर्म नगराई सुखपूर्वक बाँच्छ। 83 ईश्वरले सम्पूर्ण प्राणीलाई कर्ता बनाएको हुँदैन, कर्म गराएको हुँदैन, कर्मफलको संयोग पनि रचेको हुँदैन। हरेक प्राणी यी सबैमा स्वभावतः प्रवृत्त रहन्छन्। 84 सर्वव्यापी आत्माले न कुनै पाप ग्रहण गर्छ न कुनै पुण्य। अज्ञानले ज्ञानलाई ढाकेको हुन्छ, प्राणी त्यसैमा मोहित भइरहेको हुन्छ। 85 पण्डितगणले सुशिक्षित ब्राह्मण, गाई, हात्ती, कुकुर या चाण्डाल सबैलाई एउटै दृष्टिले हेर्छन्। 86 जसको मन समता समान दृष्टिमा स्थित छ उसले पृथ्वीमै बसेर सारा संसारलाई जितेको हुन्छ। 87 स्थिर बुद्धि भएको मोहरहित व्यक्ति प्रिय वस्तु पाउँदा आनन्द र अप्रिय वस्तु पाउँदा दुखी हुँदैन। 88 बाहिरको विषयमा आसक्ति छुटेको व्यक्तिले जब आत्मामै सुख प्राप्त गर्छ तब उसले अक्षय कहिल्यै नसकिने सुखको अनुभव गर्छ। 89 विषय अर्थात् पदार्थको साथमा स्पर्शबाट उत्पन्न हुने सुख, विषय र इन्द्रियहरूको सम्बन्धबाट प्राप्त हुने सुखले केवल दुःखलाई जन्म दिन्छ। 90 जुन मनुष्यले शरीर छुट्नुभन्दा पहिला काम क्रोधबाट उत्पन्न हुने आवेशलाई सहन गर्न सक्छ उनै सुखी व्यक्ति हो, उनै योगी हो। 91 जुन मनुष्यले
आफैभित्र सुख प्राप्त गर्छ, आनन्द प्राप्त गर्छ र ज्योति प्राप्त गर्छ, त्यस्तो योगीले ब्रह्मरूप प्राप्त गर्छ र परमानन्द प्राप्त गर्छ। 92 जो काम क्रोधबाट मुक्त भएको छ र जसको चित्त संयमित छ ऊ परमात्माको आनन्दमा विद्यमान रहन्छ। सबै बाह्य विषयलाई बाहिरै रोकेर आँखालाई दुई आँखी भाउको बीचमा स्थित गरेर र नाकभित्र आउँदै जाँदै गरिरहेको श्वासलाई समान गरेर इन्द्रिय, मन र बुद्धिलाई वशमा गर्दै मोक्षका लागि क्रियाशील मुनि भय र क्रोध रहित रहेर सधैँ मुक्त अवस्थामै रहन्छ। 93 जुन मनुष्यले कर्मफलको इच्छा नराखी गर्नुपर्ने काम गर्छ ऊ सन्यासी हो, ऊ योगी हो। सन्यासी बन्नका लागि दैनिक विधि विधानहरूलाई त्याग्नु पर्दैन। त्यागको भावना बिना यस्ता विधि विधानबाट मात्रै विरत टाढा हुनु व्यर्थ हो। 94 जब कुनै व्यक्ति निश्चयपूर्वक इन्द्रियहरूको भोग र कर्ममा आसक्त हुँदैन तथा सबै सङ्कल्पहरूलाई त्यागिदिन्छ, यस्तो व्यक्ति योगारूढ हुन सक्छ। 95 मनुष्यले आफैले आफूलाई माथि उठाउनु पर्छ, आफ्नो आत्मालाई तल खस्न दिनु हुँदैन। 96 जीव आफू नै आफ्नो मित्र हो र आफू नै आफ्नो शत्रु हो। 97 जसले मनद्वारा मनलाई जितेको छ निसन्देह उसको मन उसको मित्र हो। जसले आफ्नो मनलाई जितेको छैन उसको मनले शत्रुले जस्तै गरेर उसलाई दुःख दिन्छ। जब मनुष्यले मनलाई जित्छ त्यस्तो प्रशान्त पुरुषको आत्मा शीत उष्ण चिसो तातो दुःख सुख र मान अपमानको अवस्थामा पनि परमात्मामा समाहित रहन्छ, शान्त वातावरणमा रहन्छ। 99 जसको आत्मा ज्ञान विज्ञानबाट तृप्त भएको छ, जो अपरिवर्तनशील छ, जसले इन्द्रियहरूलाई जितिसकेको छ तथा जसले ढुङ्गा र सुनलाई एउटै सम्झन सक्छ उसलाई योगयुक्त भनिन्छ। 100 जसले मित्र, शत्रु, उदासीन, मध्यस्थ, द्वेषी, साधु तथा पापीमा समेत एउटै भाव राख्छ ऊ अति श्रेष्ठ हुन्छ। 101 योगीले एकान्तमा बसी आफ्नो चित्त र मनलाई वशमा राख्दै आशा र परिग्रह धन सम्पत्तिको कामना नगरी मनलाई परमात्मामा एकाग्र गर्नुपर्छ। कुनै शुद्ध स्थानमा ठिक्क उचाइ धेरै अग्लो पनि होइन र धेरै होचो पनि होइन मा आसन स्थापित गरेर त्यसमा कुश, मृगचर्म र वस्त्र एउटा माथि अर्को गर्दै ओछ्याएर त्यहाँ बसी आफ्नो मन र इन्द्रियको क्रियालाई रोक्नुपर्छ। मनलाई एकाग्र गर्दै आत्माको शुद्धिका लागि योगाभ्यास गर्नुपर्छ। शरीर, टाउको र गर्दनलाई सिधा र स्थिर राख्नुपर्छ। अन्य केही नहेरी, कतै नहेरी समग्रमा दृष्टि केन्द्रित गर्नुपर्छ। प्रसन्न भए रहित र ब्रह्मचर्यमा स्थित भई केवल ममा परमात्मामा चित्त लगाएर संयम भई बस्नुपर्छ। यसरी सधैँ आत्मालाई ममा जोड्दै निश्चल मन भएको योगीले सधैँ शान्ति प्राप्त गर्छ, त्यस परम निर्माण प्राप्त गर्छ जुन मभित्र पनि विद्यमान छ। 102 वस्तुतः योग अति भोजन गर्ने, बिल्कुलै नखाने, धेरै सुत्ने तथा बिल्कुलै नसुत्नेका लागि होइन। 103 नियमित आहार विहार गर्ने, कर्मको नियमित प्रयास गर्ने, नियमित सुत्ने तथा नियमित जाग्ने योगी अनुशासनमा हुन्छ र उसका सबै दुःखहरू नाश हुन्छन्। 104 जब सबैतिरबाट अनुशासित भएर आत्मामै स्थित हुन्छ यस्तो व्यक्तिलाई योगमा लीन पुरुष भनिन्छ। 105 जसरी हावा नचल्ने ठाउँमा राखेको दियो हल्लिँदैन त्यही उपमा चित्तलाई वशमा गरेको पुरुषमा पनि लागू हुन्छ। 106 एकाग्रताको अभ्यासबाट वशमा गरिएको चित्त शान्त हुन्छ, यस्तो अवस्थामा उसले आत्माद्वारा आत्मालाई देख्छ। 107 इन्द्रिय अतीत व्यक्ति धेरै सुखी हुन्छ, फेरि तत्त्वबाट विचलित हुँदैन। 108 योगको अभ्यास दृढ सङ्कल्प र अनुद्विग्न चित्तबाट गर्नुपर्छ। स्वार्थपूर्ण सङ्कल्पबाट उत्पन्न भएका सबै इच्छा त्याग्नुपर्छ। सबै इन्द्रियहरूलाई सबैतिरबाट बन्द गर्दै धैर्ययुक्त बुद्धिले बिस्तारै बिस्तारै मनलाई आत्मामा स्थिर गर्नुपर्छ। 109 यो चञ्चल र अस्थिर मन जति कारणले विषयभन्दा बाहिर जान्छ त्यसलाई त्यहाँबाट हटाएर केवल आत्माको वशमा फिर्ता ल्याउनुपर्छ। 110 सबै पापहरू हटाइसकेको योगीले ब्रह्मको संस्पर्शबाट उत्पन्न हुने सुखको अनुभव गर्छ। त्यस्तो योगयुक्त आत्माले सबै प्राणीहरूमा पनि आत्माले वास गरेको देख्छ, सबैतिर एउटै वस्तु परमात्मालाई देख्छ।
111 जसले मलाई सबै ठाउँमा देख्छ, जसले सबै वस्तुहरूमा मलाई देख्छ, ऊबाट म कहिल्यै पनि टाढा हुन्न, ऊ पनि मबाट कहिल्यै अदृश्य हुँदैन। 112 जुन योगीले एकत्व भावमा स्थित भएर सबै प्राणीमा उपस्थित मेरो उपासना गर्छ, ऊ जति नै क्रियाशील भए पनि ममै निवास गर्छ। 113 जुन व्यक्तिले प्रत्येक वस्तुलाई आफ्नै जस्तो सम्झेर समान दृष्टिले देख्छ, उसलाई परम योगी मानिन्छ। 114 यो मन चञ्चल र बसमा राख्न कठिन खालको छ, फेरि पनि यसलाई निरन्तर प्रयास र वैराग्यद्वारा बसमा ल्याउन सकिन्छ। 115 मनलाई बसमा राख्न नखोज्ने पुरुषले योग प्राप्त गर्न निकै कठिन छ र स्वाधीन अर्थात् आफ्नै अधीन मन भएको प्रयत्नशील पुरुषद्वारा प्रयास गर्दा मनलाई बसमा गर्न सकिन्छ। 116 जुन व्यक्ति श्रद्धावान हुँदाहुँदै पनि मन चञ्चल भएको कारण आफूलाई बसमा गर्न सक्दैन र योगमा सिद्धि पूर्णता प्राप्त गर्न सक्दैन, उसको यस लोक र परलोकमा पनि विनाश हुँदैन। 117 योग साधना गर्ने व्यक्ति कहिल्यै दुर्गति प्राप्त हुँदैन। जुन व्यक्ति योग भ्रष्ट हुन्छ, ऊ पुण्यको कारण सोही अनुसारको योग्य लोकमा जान्छ। त्यहाँ धेरै वर्षसम्म बसेर फेरि शुद्ध र समृद्ध मानिसको घरमा जन्मिन्छ अथवा बुद्धिमान योगीको वंशमा पनि जन्मिन सक्छ। यस्तो खालको जन्म यस संसारमा धेरै दुर्लभ हुन्छ। उसले जहाँ जन्म लिन्छ त्यहाँ उसले पूर्व जन्ममा गरेको अभ्यास संस्कारको रूपमा फेरि प्राप्त गर्छ। त्यहीँबाट उसले फेरि पूर्णताको लागि अभ्यास गर्छ। ऊ आफ्नो पहिलाको अभ्यासका कारण आफै खिचिएर योगको मार्गमा अगाडि बढ्छ। योगको ज्ञान प्राप्त भएपछि वैदिक नियमभन्दा पर पुग्छ। 118 जुन योगीले सबै पापबाट शुद्ध भएर जन्म जन्मान्तरदेखि आफूलाई पूर्ण बनाउँदै आइरहेको छ, उसले प्रयत्नपूर्वक साधना गरेर फेरि परम गति प्राप्त गर्छ। 119 योगी तपस्वी भन्दा श्रेष्ठ हुन्छ, उसलाई ज्ञानी र कर्मकाण्डी भन्दा पनि श्रेष्ठ मानिन्छ। 120 सबै योगी मध्ये त्यस योगीलाई म ममा समाहित गर्छु जसले श्रद्धापूर्वक आफ्नो आत्मा ममा लगाउँछ। 121 हजारौं मनुष्यमा कुनै एकले मात्रै योग सिद्धि पूर्णताका लागि प्रयास गर्छ। प्रयास गर्ने पुरुषहरूमध्ये पनि कुनै एकले मात्रै मलाई प्राप्त गर्छ। 121 पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि र अहंकार प्रकृति मेरा यी 8 रूपमा छन्। यी 8 मेरा निम्न स्तरका प्रकृति हुन्। मेरो उच्च स्तर प्रकृति जीव रूप हो, जसद्वारा यो संसार धारण गरिन्छ। सबै प्राणीको जन्म यसैबाट भएको हो। 122 सात्विक, राजस र तामस भावहरू छन्। ती सबै मबाटै उत्पन्न हुन्छन्। यी भाव ममा छन्, तर म तिनमा छैन। 123 मूर्ख, तल्लो स्तरको मनुष्य, आसुरी, राक्षसी प्रकृतिको व्यक्ति र मायाको कारण हारेको व्यक्तिले मेरो ग्रहण गर्न सक्दैन। ऊ मेरो शरणमा आउँदैन। 124 4 प्रकारका मानिसहरूले मेरो पूजा गर्छन्। ती हुन् विपत्तिमा फँसेको मानिस, जिज्ञासु, धन प्राप्त गर्न इच्छुक र ज्ञानी। तिनीहरूमध्ये ज्ञानी सर्वश्रेष्ठ हुन्छ। म उसका लागि अत्यन्त प्रिय हुन्छु, ऊ पनि मेरा लागि अत्यन्त प्रिय हुन्छ। 125 सबै प्राणी इच्छा र द्वेषको कारण उत्पन्न भएकाले द्वैतको वशमा परेर मोहमा फस्छन्, मोहमा सम्मोहित हुन्छन्। जुन पुण्यात्माको पाप नष्ट भइसकेको छ र जो द्वन्द्व मोह द्वैत भावबाट छुटेको छ, उसले आफ्नो व्रतमा स्थित रहेर मेरो पूजा गर्छ। जसले जन्म मरणबाट छुटकारा पाउनका लागि मेरो आश्रय लिएर प्रयास गर्छ, उसले ब्रह्म, सम्पूर्ण अध्यात्म र सबै कर्मको बारेमा जान्दछ। 126 जसले मलाई म एउटै हुँ र मैले भौतिक जगत, दैवीय पक्ष तथा सबै यज्ञलाई शासन गर्छु भनेर जान्दछ, उक्त पुरुषले मरणकालमा पनि मलाई जान्दछ। 127 अन्तिम समयमा व्यक्तिको ध्यान जहाँ ध्यान हुन्छ ऊ त्यहीँ पुग्छ। जसले मर्ने बेलामा पनि मेरै परमात्माकै ध्यान गर्दै शरीर त्याग गर्छ, उसले मेरो भाव प्राप्त गर्छ। यसमा कुनै शङ्का छैन। अन्तिम समयमा मनुष्यले जुन जुन कुराको स्मरण गर्दै शरीर छोड्छ, ऊ पहिलादेखि नै त्यही भावमा भावित भएको हुन्छ। 128 जसले योगको निरन्तर अभ्यासबाट चित्तलाई योगमा लगाउँदै परम पुरुषको ध्यान गर्छ, उसले सर्वोच्च पुरुषलाई प्राप्त गर्छ। उक्त व्यक्तिले त्यस द्रष्टा, पुरातन र अनुशासित गर्ने शासकको ध्यान गर्छ।
जुन सूक्ष्मभन्दा सूक्ष्म छ, जसको रूपको ध्यान गर्न सकिँदैन र जुन अन्धकारभन्दा पर सूर्य झैँ रङ्गीन छ र उसले परम लक्ष्य प्राप्त गर्छ। 129 जुन व्यक्तिले मर्ने समयमा योग बलबाट स्थिर भएर दुई भ्रिकुटीको बीचमा प्राणलाई स्थिर गर्छ, उसलाई दिव्य परम पुरुष प्राप्त हुन्छ। 130 समस्त इन्द्रियहरू तथा मनलाई हृदयमा रोकी प्राण शक्तिलाई मस्तक सहस्रारमा स्थिर गरेर ओम यस एक अक्षर ब्रह्मको उच्चारणका साथ मलाई स्मरण गर्दै जसले शरीर छोड्छ, उसले परम गति उच्चतम अवस्था प्राप्त गर्छ। 131 जुन व्यक्तिले चित्तलाई अन्यत्र नभट्काई निरन्तर मेरो स्मरण गर्छ, त्यस नित्ययुक्त योगीका लागि म सुलभ छु। मलाई प्राप्त गरेपछि त्यस महात्माले दुःखको घोर रूप अनित्य संसारमा पुनर्जन्म प्राप्त गर्दैन। 132 ब्रह्मलोक सहित अन्य सबै लोक परिवर्तनशील हुन्छन्, जहाँबाट फेरि पुनर्जन्म लिनुपर्ने हुन्छ। मलाई पाइसकेपछि भने फेरि जन्मिनु पर्दैन। 133 जसले ब्रह्माको एक दिन यहाँको हजारौं र ब्रह्माको रात्रि पनि यहाँको हजारौं युगको अवधि हो भनेर जान्दछ, ऊ दिन र रातको बारेमा जान्ने व्यक्ति हो। 134 दिन सुरु हुँदा सबै अव्यक्त वस्तु व्यक्त हुन्छन्, रात हुँदा फेरि ती सबै वस्तु अव्यक्त जस्तै विलीन हुन्छन्। त्यस व्यक्त अव्यक्त भन्दा पनि पर एउटा अर्को अव्यक्त सनातन अस्तित्व छ, जुन सबै अस्तित्ववान वस्तुहरू नष्ट हुँदा पनि नष्ट हुँदैन। यस अव्यक्तलाई नश्वर भनिन्छ, सर्वोच्च स्थिति भनिन्छ। जसले त्यसलाई प्राप्त गर्छ ऊ फेरि यस संसारमा फर्कदैन, त्यो मेरो निवास स्थान हो। 135 अग्नि प्रकाश दिन शुक्ल पक्ष र उत्तरायण जुन समयमा सूर्य भूमध्य रेखाबाट उत्तरतर्फ रहन्छ को 6 महिना, यो त्यो समय हो जसमा यस संसारबाट प्रस्थान गर्ने ब्रह्मज्ञानी ब्रह्मसम्म पुग्छन्। 136 धुवा रात्रि कृष्णपक्ष र दक्षिणायन जुन दिनहरूमा सूर्य भूमध्य रेखाबाट दक्षिणतर्फ हुन्छ को 6 महिना, जसमा गएको योगी चन्द्रमाको ज्योति प्राप्त गरेर फेरि फर्कन्छ। 137 जसले अध्यात्म मार्गमा श्रद्धा राख्दैन उक्त पुरुषले मलाई पाउँदैन, फलस्वरूप फेरि यस संसार चक्रमा घुमिरहन्छ। 138 मानव शरीर धारण गरेका मूर्ख मानिसहरू परम भावलाई नबुझेर मलाई सबै अस्तित्ववान वस्तुहरूको स्वामीका रूपमा जान्दैनन्। त्यस्ता मानिसहरूले राक्षसी आसुरी मोहक स्वभाव धारण गर्छन्। उनीहरूको आशा कर्म र ज्ञान व्यर्थ रहन्छ। उनीहरू विक्षिप्त चित्तका हुन्छन्। 139 दैवी प्रकृतिमा आश्रित महात्माहरू जो महान आत्माका हुन्छन्, उनीहरू मलाई सबै वस्तुहरूको मूल र अविनाशी मानेर मेरो उपासना गर्दछन्। उनीहरू सधैँ मेरो कीर्तन गर्दै मेरा लागि दृढवत भएर आफ्नो व्रतमा स्थित रहन्छन्, भक्तिपूर्वक मलाई नमस्कार गर्दै नित्य ममा लागिरहन्छन्।